किर्तिपुरको चोबार कोइना गणेश स्थानमा निर्माणाधीन अवस्थामा रहेको सुक्खा बन्दरगाहको विषयमा असोज 15 गते बुधबार अन्तर्क्रिया कार्यक्रम भयो। हामी जानकारी दिने कार्यक्रम छ, यो कार्यक्रमलाई म विधिवत रूपमा चाहिँ सुरुवात गर्न गइरहेको छु। उद्योग वाणिज्य मन्त्रालय नेपाल इन्टरमोडल यातायात विकास समितिका कटक एडमिनिस्ट्रेटर श्री हरिकृष्ण मिश्रज्यूलाई आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाल इन्टरमोडल यातायात विकास समिति काठमाडौँ सुक्खा बन्दरगाह आयोजना किर्तिपुरको आयोजनामा भएको सो कार्यक्रममा प्रमुख अतिथि किर्तिपुर नगरपालिकाका उपप्रमुख सरस्वती खड्का, अतिथिहरूमा वडा नम्बर 6 वडाध्यक्ष नुच्छे दङ्गोल रहनुभएको थियो। काठमाडौँ सुक्खा बन्दरगाह आयोजना चोबार वातावरणीय तथा सामाजिक व्यवस्थापन कार्य योजना जानकारी तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमको उद्देश्यबारे आयोजकहरूले बताएका थिए। हामीले काठमाडौँमा निर्माण भइरहेको अन्तर्राष्ट्रिय स्तरको सुक्खा बन्दरगाहको सन्दर्भमा हामीले सामाजिक तथा वातावरणीय व्यवस्थापन के हुन्छ भन्ने कार्ययोजना बनाएर त्यसलाई अगाडि बढाइरहेका छौँ। त्यो अगाडि बढाउने सन्दर्भमा यहाँ चाहिँ यहाँका जनसमुदायलाई पनि हामीले यसबारे जानकारी गराएर अगाडि बढ्नुपर्ने हाम्रो विश्व ब्याङ्कको पनि मान्यता र हाम्रो नेपालको के अरे ऐनमा पनि व्यवस्था भएको हुनाले हामीले त्यही अनुरूप हामीले तपाईँहरूलाई यहाँ बोलाएर हामीले के गर्न गइरहेछौँ त भनेर वातावरण अथवा सामाजिक व्यवस्थापनमा भनेर चाहिँ हामीले यहाँ विस्तृत रूपमा तपाईँहरूसँग जानकारी गराएर त्यसको तपाईँहरूको पनि सरसल्लाह सुझाव लिएर हामी अगाडि बढ्ने हाम्रो यो कार्यक्रम हो। सोही क्रममा प्रमुख अतिथि किर्तिपुर नगरपालिकाका उपप्रमुख सरस्वती खड्गालाई बोल्नको लागि अनुरोध गरेको अवस्थामा सहभागी स्थानीयवासीहरूले आफूहरूको गुनासो लिने तर कार्यान्वयन नगरेको भन्दै सो अन्तर्क्रिया कार्यक्रमको अर्थ नभएको बताउँदै आफ्नो मत राख्न थाले। कम्तीमा पनि त्यो यो पुग्यो भनेर चाहिँ त्यो ल्याउनु पर्ने थियो नि तपाईँहरूले, यो के जनतालाई चाहिँ भेडा बनाउने हो गर्ने? उहाँले पटक पटक भनिन्छ जनताको गुनासो लिएको फागुन महिनामा तर अहिले असोज महिना पुग्दासम्म पनि गुनासोको बारे कुनै जानकारी नदिने र जनताको माग सम्बोधन नगर्ने गरेको कारण स्थानीयवासीहरू आक्रोशित भए। त्यसपछि स्थानीयवासीहरूले आफ्ना कुराहरू त्यसपछि बैशाखमा त्यो पनि केही पनि भएको छैन। हामी बिहे नगर्ने भनिरहेको छौँ, छोरो पाउने कि छोरी पाउने सल्लाह गर्छ भा, ओ फोटो सुनाउने कि नसुनाउने सल्लाह गर्छ, हामी बिहे नै गर्दैन भनेर यो सुखा बन्दरको चाहिँदैन भनिरहेको छौँ। सर यो बनाउने हो भने पहिला जग्गा फिर्ता गर्नु पर्दैन जनताको। अहिले यहाँ किसानहरू अगाडि आउनुहोस् त, तपाईँहरूको पूर्जा भएको आजसम्म पूर्जा दिएको छैन, नगरपालिका नक्सा पास गरिरहेको छ पूर्जा दिएको छ, त्यो आजसम्म छिनो पार्नु हुँदैन, बिल्डिङ चाहिँ बनायो भने गर्ने काठमाडौँको जनताको चाहिँ सुनवाई गर्नु पर्दैन? सबै मिलेर पड्काइदेऊ। यस्तो पनि हुन्छ काठमाडौँ जस्तो ठाउँमा, राजधानी जस्तो ठाउँमा जनता यस्तै सचेत छन्, यस्तो परिवर्तनको लागि लडेको जनताको बिचमा आउँदाखेरि अलिकति पनि सोच्नु त अप्नाउनु पर्दैन? वर्ल्ड ब्याङ्कको मान्छेलाई हामीले गुहार्नु पर्ने, विश्व ब्याङ्कको विदेशीलाई गुहार गर्ने, यो देशको समस्या समाधान गर्नको लागि हामी यो ठाउँमा यो सुक्खा बन्दरगाह बनाउने नै हो भने पहिला समाधान गरेर भनिरहेको छ, कर्मचारी समस्या समाधान गर, सुकेको समस्या समाधान गर, अनि यहाँ भएको चाहिँ जनताहरूको अभिमत लिएर। सोही क्रममा वडा अध्यक्ष दङ्गोलले पनि आयोजनाका तर्फबाट गर्नुपर्ने काम नगरेको भन्दै आक्रोश व्यक्त गरे। गुनासो तपाईँले लिइसकेपछि सुनवाई गर्नु पर्दैन, ठिक छ त्यही त निर्णय गरेर आउनु पर्यो नि त तपाईँले। प्रतिनिधिहरूलाई स्थलगत रूपमा निरीक्षणको लागि लाने काम समेत भयो। Yine çıldırıyor.
होइन म छोड्दिन म्याडम, यहाँ हेर्नुहोस् म्याडम, यो खानु छ नि, हामीले पटक पटक भन्यो, यो केही नभए पनि 15-20 फिट हाइट चाहिँ यो खन्या छ यहाँ भनेर बनाउनु पर्ने काम समेत कुनै पनि नगरेको कारण वडा अध्यक्ष दङ्गोल अत्यन्तै आक्रामक रूपमा प्रस्तुत भए। किर्तिपुर नगरपालिकाका उपप्रमुख सरस्वती खड्गा पनि सुक्खा बन्दरगाह निर्माण पक्षले सडक निर्माण लगायतका काम नगरेको कुरा राख्दै यदि आयोजनाले यस्तै गर्ने हो भने नगरपालिका आफैले काम गर्न तयार रहेको बताएका थिए। सो क्रममा स्थानीयवासी जनप्रतिनिधि समेत आयोजनाका प्रतिनिधिहरूप्रति आक्रोशित भए, तनावपूर्ण वातावरण बन्यो। अन्तत शुक्र बन्दरगाह निर्माणको क्रममा गरिएको अन्तर्क्रिया कार्यक्रम सुचारु हुन सकेन, अन्तत बिथोलिन पुग्यो। हाम्रो सचिवजीलाई बोलाउँदैछौँ, सचिवजी हिसाब फेर्न दिन मैले, यो काम नहोस् त हिसाब फेर्न दिन, आजदेखि मैले हिसाब फेर्न दिन, के कुरा गरेको यार।